हेलो नमस्ते गाइजहरु के छ सन्चै हुनुहुन्छ ल वेलकम छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ रनिङ सेसनमा हैन तपाईले अहिलेसम्म मेरो भिडियो धेरै मन पराइदिनु भयो त्यसको लागि धेरै धन्यवाद सो आज म तपाईहरुलाई सिकाउन गइरहेको छु स्पेशली बेसिक कुरा सुशीको र सबैभन्दा पहिला म तपाईलाई सिकाउन गइरहेको छु आज हाउ टु मेक सुशी राइस ओके सुशी राइस कसरी बनाउने सो फलो मी लेट्स गो बेसिक कुराहरुको लागि तपाईहरुलाई मेन कुरा भनेको चाहिँ सबैभन्दा पहिला भनेको चाहिँ सुशी राइसको लागि यो हाम्रो अरमा चाहिँ हाम्रो सुशी राइसहरुको मेन भनेको कुराहरु भनेको हैन सुशी राइसहरु डिफ्रेन्ट क्वालिटीको हुन्छ चामलहरु धेरै थरीको हुन्छ हैन हाम्रो स्पेशली हाम्रो रेस्टुरेन्टमा स्पेशली मैले रिकमेन्ड गरेको चामल भनेको चाहिँ यो हरियो बोडाको यो चामल हो हैन इट्स नट दैट ए सिनोदी हो हैन सिनोदी लुक एट दिस हैन नाम यो हो सिनोदी ओके अरु चामल हेरिकन हाम्रोसँग अब धेरै चामल हामीले प्र्याक्टिस गरिसकेका छौं हैन तर सबैभन्दा मलाई दामी लागेको चामल भनेको चाहिँ यो सिनोदी हो यो हरियो बोराको हुन्छ इट्स भेरी इजी टु युज अनि एकदम टेस्टी पनि टेस्टी छ अलिकति महँगो छ अरु चामल हेरिकन अलिकति महँगो छ बट इट्स गुड ओके सुशीको लागि सो अब तपाईहरुलाई म सुशी राइस के गरेर बनाउने भनेर भन्छु हैन हाम्रोमा चाहिँ अहिले एक लटमा हामीले चाहिँ मैले चाहिँ स्पेशली 3 किलो बनाउँछौं हैन 3 किलो चामल लिन्छौं नर्मली राइसहरुको लागि भनेको चाहिँ जति किलो चामल छ त्यति किलो नै त्यति लिटर नै पानी हाल्ने हो हैन त्यति लिटर नै पानी हालेर गर्ने सो मैले अहिले 3 किलो लिएको छु 3 किलो चामल लिएर आएको छु 3 किलो भने ल लेट मी सो यु 3.5 ओके सो 3.5 किलो मजाले रिच गर्नुपर्छ चामल है चामललाई चाहिँ नर्मली हामीले चाहिँ राइस चामल गर्दाखेरि चाहिँ हैन यस्तो खाली हुन्छ यतिको हुन्छ हैन अब यो नर्मली फर्स्ट टाइम गर्दाखेरि यो चामलको माड आउँछ नि त यो माडले गर्दाखेरि सेतो हुन्छ यस्तो हुन्छ हैन अब यस्तो भइसक्यो यसलाई मिनिमम 4-5 चोटी नर्मली 4-5 चोटी गर्नुपर्छ तर मिनिमम भनेको 3 चोटी चाहिँ गर्नै पर्छ तपाईहरुले मजाले रिन्स गर्नुपर्छ ओके हेर्नु यो फर्स्ट लोड भयो पानी यस्तो हुन्छ ओके सो सेकेन्ड लोड अब गर्दैछु म पानी फालेर यो फर्स्ट लोडमा यस्तो हो यो चाहिँ नर्मली सकेसम्म अलिकति सङ्लो बनाउनुपर्छ सफा बनाउनुपर्छ ओके भयो तेस्रोसम्म यतिकोसम्म पानी हुन्छ यतिकोसम्म पानी भए के गर्नु पर्दैन तपाईले चाहनुभयो भने अझै पनि यसलाई अझै मजाले युज गर्न सक्नुहुन्छ अझै धेरै सफा बनाउन सक्नुहुन्छ बट मेरो लागि यो चामलको चाहिँ खुबी चाहिँ के राम्रो छ कि यसकी गरेपछि इट्स टु इजी ओके अब नर्मली हामीले हाल्ने भनेको 3.5 हालेको छौं हैन 3.5 को लागि हामीले पानी हाल्नु पर्ने भनेको लगभग 3.5 हो ल हामीले यसमा 3.5 लिटर 3 किलो पानी चामल हालेको छौं हैन अब त्यसको लागि अब मजाले रिन्स गरिसकेको छौं हामीले त यसको लागि हामीले 3.5 मा 3.5 नै पानी हाल्छौं ओके जति छ चामल के हुन्छ त्यति नै पानी हाल्छौं तपाईले सबैले बेसिक तपाईले स्टार्टिङमा सिक्दै हुनुहुन्छ भनेपछि यसैले गर्दा ठीक हुन्छ यहाँ नत्र अब जति पनि हामी नेपालीहरु हुन्छौं नेपालीहरुले त अब चामल बनाउन सिकिसकेको हुन्छ नि त घरमै मजाले आफ्नो हिसाबले चामल बनाएको हुन्छ यसमा मैले अहिले 3 मात्र हालेछु किन म 3 मात्र हालेछु भनेर भन्दाखेरि अलरेडी यो मजाले पानी रिच गरिसकेको छैन सो यसमा अलरेडी पानी हुन्छ हैन सो नर्मली अब तपाईहरुले खाना बनाउँदाखेरि अब
घरतिर राइस कुकरमा खाना बनाउँदा कसरी बनाउनु थाहा हुन्छ होला नर्मली दिस थ्योरी होइन यो थ्योरीले पनि चल्छ यहाँ चल्न चाहिँ होइन तर हेर्नु आउनु यो है यत्तिको पानी हाल्दाखेरि तपाईँहरूको होइन सबै ठाउँमा चाहिँ बराबर यत्तिको हुनुपर्छ ओके ल हेर्नुहोस् है ओके हामीले अब चामल सब अलरेडी रेडी गरिसकेको छौँ होइन मेन भनेको राइस कुकर मुनिको चाहिँ एकदम उबाल्नु हुनुपर्छ है नत्र फेरि तपाईँको राइस कुकर बिग्रिन्छ चामल बिग्रिनु भन्दा पनि वान सेकेन्ड चेक गर्नुहोस् होइन एकचोटि फेरि तपाईँ पानी कति हाल्ने भनेर हेर्नुहोस् है पानीको एमाउन्ट कति हुनुपर्छ भनेर हातको यति रेखा हुनुपर्छ ओके यो चाहिँ हाम्रो अब इन्टरनेसनल एसियन वे होइन खाना पकाउने लानु अन गरिदिन्छौँ अब अहिले एक्ज्याक्टली टाइम भनेको 16:13 भएको छ हेर्नुहोस् होइन अब 1 आवर 45देखि 1 आवरसम्म राख्नुपर्ने हुन्छ म त्यो बिचमा चेक गर्दै गर्छु मेबी म 45देखि 55 मिनटभित्र निकालेर ट्राई गर्छु त्यसपछि आई विल सो ओके अब अहिले हाम्रो एक्ज्याक्टली अब घडीमा 17:18 भयो होइन अलि भने अन्त अलि टाइम धेरै गयो बट राइस पाक्यो ओके राइस रेडी भएको अवस्था छ एउटा हेरौँ होला होइन अब यसलाई चाहिँ मोले सु हालेर रेडी गर्नुपर्छ अब हामीले राइस पकाएर यो भाँडामा हालिसकेको छौँ रेडी गरिसकेको छौँ होइन यत्तिको चाहिँ हुनुपर्छ एउटा सुसी राइस है अब यसमा चाहिँ मेरो हामीले यो 3.5 किलो बनाएको हो 3.5 किलोकै हाम्रो यो मोले सु राइस भिनेगर होइन सुसीको लागि राख्ने सस भिनेगरहरू हामीले बनाइराखेको छ नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई यो मोले सु र सुसीको लागि बनाउने यो सस चाहिँ कसरी बनाउँछ म तपाईँलाई सिकाउँछु ओके सो अहिलेलाई यसमा अहिले एक्ज्याक्टली हामीले 3.5 राखेको छौँ 3.5 को लागि चाहिँ हामीले अहिले 1.2 1.3 चाहिँ यो सस हाल्ने गर्छौँ ओके हामीले अहिले सुसी राइसमा मैले हालिसकेको छौँ होइन यसरी हल्का गरिसकेपछि 3.5 किलोको लागि मैले चाहिँ रेस्टुरेन्ट अनुसार फरक पर्छ होइन तर मैले म चाहिँ अब यहाँ 3.5 को लागि चाहिँ 1.2 जति चाहिँ मैले हाल्छु ओके मैले चाहिँ नर्मल्ली अब अरू रेस्टुरेन्टमा हेरेको यहाँ चाहिँ अलिकति गुलियो बनाएको छौँ हामीले होइन किन साउले अलिकति गुलियो बनायो भनेर भन्छ बट पर्सनल्ली मेरो लागि चाहिँ यो गुलियो चाहिँ अलिकति कमै बनाउँदाखेरि ठिक जस्तो लाग्छ क्या ओके आज तपाईँहरूले मबाट चाहिँ सुसी राइस कसरी बनाउने सिक्नुभयो होइन यो बेसिक सुसी राइस स्टाइल हो यतिको तपाईँले सिक्नुभयो भने तपाईँहरू नर्मली जुन पनि रेस्टुरेन्टमा गयो भने तपाईँहरूलाई म्याक्सिमम रेस्टुरेन्टमा यो तरिकाले तपाईँले चाहिँ सुसी राइस मजाले बनाउन सक्नुहुन्छ ओके सो यति नै छ कुराहरू आज तपाईँहरूले अब होपफुल्ली तपाईँले आज सुसी राइस कसरी बनाउने के बनाउने सिक्नुभयो होला होइन एउटा कुरा चाहिँ अरू चाहिँ के भन्छु भने चाहिँ तपाईँहरूलाई मैले यस्तो भिडियो बनाउँदाखेरि होइन अब मेरो धेरै मिहिनेत जान्छ समय खर्च भइरहेको हुन्छ होइन ताकि तपाईँहरूले केही कुरा मबाट सिकुन् भनेर हो सो प्लिज यति मेरो यति कामको लागि कदर गरिदिनुहुन्छ भने चाहिँ होइन मेरो भिडियोले तपाईँलाई के हेल्प भइरहेको छ भने चाहिँ प्लिज मुनि कमेन्ट पनि हालिदिनु होला लाइक्स हालिदिनु होला र प्लिज सब्सक्राइब गरिदिनु होला तपाईँले जति कमेन्ट गरिदिनु भयो सब्सक्राइब गरिदिनु त्यति नै मलाई आँट आउँछ नयाँ भिडियोहरू बनाउनको लागि होइन सो प्लिज यति भन्दै थ्याङ्क यू सो मच फर सपोर्ट गाइज किप सपोर्टिङ मी म नयाँ भिडियोहरू यस्तो भिडियोहरू नयाँ निकालिरहेकै हुन्छु बनाउँदै गरिरहेको हुन्छु सो थ्याङ्क यू वन्स अगेन एन्ड सी यू इन नेक्स्ट भिडियो ओके बाई बाई